नमो नमः। आज म हजुरहरूलाई यस भिडियोमा हाम्रा संस्कृत साहित्यका कविहरूमध्ये गद्य काव्यका अग्रणी महाकवि दन्डीको विषयमा संक्षिप्त परिचय र उहाँको कृतिहरूको विवेचन गर्दैछु। हजुरहरूले सुनेर लाभ लिन सक्नुहुन्छ। महाकवि दन्डी गद्य काव्यका श्रेष्ठ कवि भनेर बताइएको छ। महाकवि दन्डीलाई भनिएको छ कि उपमा कालिदासस्य भारवे रथगौरवं दण्डिनः पदलालित्यं माघे सन्ति त्रयो गुणः। महाकवि दन्डी पदलालित्य आफ्ना काव्यमा पदलालित्य भर्नमा श्रेष्ठ कवि उत्तम कविको रूपमा उहाँलाई चिनिन्छ। महाकवि दन्डीको जन्म विषयमा उहाँले लेख्नुभएको काव्य जुन काव्य छ अवन्ती सुन्दरी कथा, यो अवन्ती सुन्दरीको कथालाई आधार लिएर उहाँको जन्म प्रसङ्गलाई बताउन गइराखेकी छु। महाकवि दन्डी भारवीका मध्यम पुत्र मनोरथ थिए। उनै मनोरथका चार छोरामध्ये कान्छा छोरा वीरदत्त थिए। वीरदत्त र गौरीबाट महाकवि दन्डीको जन्म भएको हो भनेर बताइएको छ। र यो संस्कृत साहित्यका महान कवि यी दन्डीको विषयमा जन्मको विषयमा भनिएको छ कि उहाँको जीवनकालमा जन्मने बित्तिकै सानै बालक अवस्थामा नै महाकवि दन्डीका माता पिताको देहावसान भयो। बालकालदेखि नै महाकवि दन्डी आश्रयहीन हुनुभयो। उहाँको जन्मस्थान काञ्ची नगरीमा भएको हो भनेर बताइएको छ। उहाँको परिवार जन्म कुल भारवीकै वंशमा उहाँको जन्म भएको भन्ने मान्यता छ। त्यस्तै गरी उहाँको जन्म समयलाई चाहिँ यहाँ बताइएको छ कि 6औं शताब्दीको उत्तरार्ध 7औं शताब्दीको पूर्वार्धलाई महाकवि दन्डीको जन्म समय भनेर बताइएको छ। र यस्तै गरी महाकवि दन्डी शिक्षित परिवारमा जन्मनु भए पनि उहाँले दन्डीका 3वटा मुख्य काव्य लिएका छन्। 3वटा काव्यमा पहिलो मुख्य काव्य हो 10 कुमार चरित, दोस्रो काव्य छ काव्यादर्श र तेस्रो काव्य अवन्ती सुन्दरी कथा यसलाई लिएको छ। यस अवन्ती सुन्दरी कथालाई चाहिँ पहिला महाकवि दन्डीको काव्य होइन भनेर मतभेद पाइएको थियो र अन्तिममा गएर अवन्ती सुन्दरी पनि महाकवि दन्डीकै रचना हो भनेर निर्णय गरिएको छ। त्यसै हुनाले महाकवि दन्डीलाई हाम्रा संस्कृत साहित्यका राजशेखर भनेका प्रकाण्ड विद्वान संस्कृतका उहाँले आफ्नो सार्ङ्गधर पद्धतिमा महाकवि दन्डीको विषयमा बताउनु भएको छ। त्रयो दण्डी प्रबन्धाश्च त्रिषु लोकेषु विस्तृतः। ती यहाँ भनिएको छ कि 3 अग्नि 3 वेद 3 देव र 3 गुण, त्रयो ज्ञायस्त्रयो देवास्त्रयो वेदास्त्रयो गुणाः, त्रयो दण्डी प्रबन्धाश्च त्रिषु लोकेषु विस्तृतः भन्नुभएको छ। राजशेखरले आफ्नो सार्ङ्गधर पद्धतिमा 3 अग्नि 3 वेद 3 देव 3 गुण समान दण्डीका 3वटै काव्य प्रख्यात छन्, उत्तम छन्, महत्त्वपूर्ण छन् भनेर प्रसिद्ध छन् भनेर राजशेखरलेसम्म बताउनु भएको छ। त्यसै हुनाले महाकवि दण्डीको काव्य 10 कुमार चरित अत्यन्त महत्त्वपूर्ण काव्य मानिएको छ। मैले पनि यो संस्कृत साहित्यको अध्ययन गर्दाखेरि उत्तर मध्यमाको पहिलो वर्षमा यो कोष राखेको थियो 10 कुमार चरित। त्यस्तै गरी बाणभट्टले लेख्नुभएको कादम्बरी महाकाव्य शास्त्री दोस्रो वर्षमा अध्ययन गर्ने अवसर पाएको थिएँ। यो संस्कृत साहित्यमा यी गद्य कविका रूपमा महान प्रकाण्ड चर्चित रूपमा हुनुभएको दण्डी उहाँले यहाँ भनिएको छ कि काव्य जगतमा उहाँको विशेषता, महाकवि दण्डीको विशेषता भनेको शब्दको कलात्मक वाटिका सजाउनमा उहाँको मुख्य भूमिका रहेको हुन्छ। शब्दको कलात्मक वाटिका सजाउने
महान कविका रूपमा महाकवि दण्डीलाई लिन सकिन्छ। त्यस्तै गरी यो 10 कुमार चरित जुन महाकाव्य छ, आनुप्रासिक पदविन्यासले भरिपूर्ण भएको महाकाव्य रहेको छ। उहाँको 10 कुमार चरितमा जुन शैली छ, सरल र साधमय शैली रहेको छ। उनका भाषामा यहाँ भनिएको छ कि महाकवि दण्डी यो सुबन्धु पनि गद्य कविका महाकवि हुनुहुन्थ्यो। उहाँ प्रथम, महाकवि दण्डी द्वितीय र बाणभट्ट तृतीय कविका रूपमा, गद्य कविका रूपमा प्रख्यात हुनुहुन्छ भनेर बताएको छ। जस्तै गद्य कविमा सुबन्धुले लेख्नुभएका काव्यमा क्लिष्टता पाइन्छ, बाणभट्टले लेख्नुभएका गद्य काव्यमा क्लिष्टता रहेको छ। तर दण्डीका काव्यमा न त क्लिष्टता नै छ न त क्लिष्टता नै छ। यिनका अनुप्रासमय पदविन्यास नै महाकवि दण्डीको विशेषता हो। यहाँ भनिएको छ महाकवि दण्डीले रचना गर्नुभएको 10 कुमार चरित छ। त्यहाँ एउटा पद छ, वाक्य छ, वसुमती सुमति शेखरमणि रमणी, वसुमती सुमति शेखरमणि रमणी। यस अंशमा यमकको विन्यास सुन्दर, अत्यन्त सराहनीय छ भनिएको छ। उहाँले जुन पदलालित्य पदविन्यासमा जुन महत्त्वपूर्ण काव्यमा प्रयोग गर्नुभएको छ, उहाँको मुख्य विशेषता नै यही नै रहेको छ। महाकवि दण्डीको मुख्य सिद्धान्त भनेको काव्यमा एउटा पनि दोषको उपेक्षा गर्नु हुँदैन भन्ने सिद्धान्त चाहिँ महाकवि दण्डीको हो। त्यसैले यो 10 कुमार चरितको रचना शैली भनेको न त क्लिष्ट न त श्लिष्ट, अत्यन्त समास बहुल भएको अत्यन्त सुन्दर गद्य काव्य रचना हो, महाकाव्य हो, उत्कृष्ट काव्य हो। त्यसैले भनिएको छ कि महाकवि दण्डीलाई जाते जगति वाल्मीकौ कविरित्यभिधा भवत् कवि इति ततो व्यासे कवयस्तु दण्डी भनिएको छ। जसरी वाल्मीकि तथा व्यास, पहिला कवि आदिकवि वाल्मीकि, त्यसपछि व्यास ऋषि, त्यसपछि कवि दण्डीलाई लिएको छ। त वाल्मीकि यो जगतमा जब पहिलोचोटि आउनुभयो, वाल्मीकि यस जगतमा पहिलोचोटि जब आउनुभयो, उनका लागि एक वचन कवि शब्द प्रयोग हुन थाल्यो। वाल्मीकि यस जगतमा जब आउनुभयो, उनको लागि एक वचन कवि शब्द प्रयोग हुन लाग्यो, जाति जगति वाल्मीकौ कविरित्यभिधा भवते। त्यसपछि जब यस जगतमा व्यासजी आउनुभएपछि 2 वचन कवि शब्दको 2 वचनमा कवि दीर्घ हुन्छ, कवि उच्चारण हुन लाग्यो। कवि 2 वचन कवि शब्दमा 2 वचन प्रयोग हुन थाल्यो। त्यस्तै गरी वाल्मीकि र व्यासी दुवै कवि जब आउनु भइसकेपछि तेस्रो नम्बरमा दण्डी, महाकवि दण्डी यस जगतमा जब आउनुभयो, तब उहाँको जब यस जगतमा आउनुभएपछि उहाँलाई कवयः बहुवचन कवि कवय भनेर बहुवचनको प्रयोग हुन थाल्यो। यसैले उहाँको कविको जुन यो प्रसङ्ग नै प्रशंसापरक अतिशयोक्ति हो भनेर मानिएको छ। महाकवि दण्डी, संस्कृत साहित्यका महाकवि दण्डी अत्यन्त हाम्रा संस्कृत साहित्यका कविहरूमध्ये पदलालित्य, आफ्ना काव्यहरूमा पदलालित्य भर्ने महान कविका रूपमा चिनिनुहुन्छ। उहाँको दोस्रो काव्य छ काव्यादर्श। यो चाहिँ पद्यमा लेख्नुभएको काव्यादर्श हो। यो काव्यादर्शमा चाहिँ अलङ्कारले भरिपूर्ण भएको अलङ्कार शास्त्रसँग सम्बन्धित काव्य रहेको छ महाकाव्य। र उहाँले प्रथम परिच्छेदमा जुन काव्यादर्श छ, त्यो काव्यादर्शको प्रथम परिच्छेदमा काव्यको लक्षण, गद्य के हो, पद्य के हो, मिश्र काव्य के हो, यसको भेदको विषयमा विवेचना गर्नुभएको छ। दोस्रो परिच्छेदमा गएर 35वटा अलङ्कारहरू हाम्रा काव्यहरूमा अलङ्कारहरूको प्रयोग हुन्छ। त्यसमा शोभावोक्ति, उपमा, दीपक, अतिशयोक्ति आदि गरिएका अनेकौं अलङ्कारहरूको वर्णन गर्नुभएको छ द्वितीय परिच्छेदमा काव्यादर्शमा। त्यस्तै गरी तृतीय परिच्छेदमा काव्यादर्शमा यमकको विस्तारपूर्वक वर्णन गर्नुभएको छ। 10 प्रकारका दोष, काव्यमा भएका दोषहरूको
काव्य दोषको पनि वर्णन गर्नुभएको छ भनेर महाकवि दण्डी हाम्रा संस्कृत साहित्यका प्रकाण्ड विद्वान पदलालित्य आफ्ना काव्यमा पदलालित्य भरिपूर्णता देखाउने महाकवि दण्डीको संक्षिप्त परिचय, उहाँको काव्यात्मक विशेषताको विषयमा हजुरहरूलाई संक्षिप्त सिँगारी जानकारी दिए। हजुरहरूले यसलाई सुनेर लाभ दिन सक्नुहोला भन्ने आशा राखेकी छु भन्दै म फेरि पनि अर्को भिडियोमा यस्तै महान कवि संस्कृत साहित्यका कविहरूको परिचय काव्यात्मक विशेषता लिएर उपस्थित हुने नै छु। म अहिले आचार्य साध्वी गार्गी सौलागाई साम्भवी यस भिडियोबाट